ल अब यो क्वेसन हेरौँ एउटा घडी तिस दिनमा दुई मिनट तिस सेकेन्ड ढिला हुन्छ अरे हो एउटा घडीको टाइम चाहिँ तिस दिनमा चाहिँ प्रत्येक तिस दिनमा दुई मिनट तिस सेकेन्ड ढिला जनाउँछ अरे जनाउँछ भने एक दिनमा चाहिँ एक दिनमा चाहिँ कति समय ढिला जनाउँछ भन्यो कि तिस दिनमा दुई मिनट तिस सेकेन्ड ढिला जनाउँछ भने एक दिनमा कति भन्यो यो दुई मिनट तिस सेकेन्डलाई टोटल सेकेन्डमा लैजानु हेर्नु तिस दिनमा उसले कति भन्यो दुई मिनट तिस सेकेन्ड वान भनौँ हो भने दुई मिनट तिस सेकेन्ड भनेको साठी मिनट साठी साठी सेकेन्ड भनेको एक मिनट हो भने साठी दुना एक सय बिस एक सय बिस सेकेन्ड प्लस तिस सेकेन्ड भनेको कति भयो त एक सय पचास सेकेन्ड ढिला हुँदो रहेछ यसलाई पहिला सबै सेकेन्डमा चेन्ज गरिदिने कि तिस दिनमा ऊ कति ढिला हुँदो रहेछ त सो घडी एक सय पचास सेकेन्ड ढिला हुँदो रहेछ किन भन्दा यहाँ हामीलाई कति समयभन्दा अप्सन सबै सेकेन्डमा छ नि त सेकेन्डमा चाहियो भएर तिस दिनमा एक सय पचास सेकेन्ड ढिला हुँदो रहेछ त्यसपछि एक दिनमा कति हुन्छ त भन्दाखेरि त्यही एक सय पचास अपन यो तिसलाई तल ल्याइदिनु त नि तिस भनेको एक सय पचास हो भनेको एक भनेको त्यही एक सय पचास अपन तिस हो कति भयो पाँच त्यहाँ फाइभ सेकेन्ड भने प्रत्येक एक दिनमा कति सेकेन्ड ढिला हुँदो रहेछ त पाँच सेकेन्ड ढिला हुँदो रहेछ यसरी गर्ने अब त्यस्तो अर्को यो ट्रिक नम्बर टेनमा हेर्नु यसमा के छ सजिलो क्वेसन हो यो अलिकति दिमाग लाउनु पर्ने तर यही पनि झुक्किने हुन्छ कि यो हामीले कहिले पनि नदेखेर पन गयो भने यादै गरेन भने यो पनि झुक्किने हुन्छ हेर्नु त एकजना किसानसँग बिसवटा गोरु थिए एकजना किसानसँग कतिवटा गोरु रहेछन् नि त बिसवटा गोरु थिए अरे हो मानव तपाईँसँग बिसवटा गोरु छन् एघार बाहेक अरू सबै मरे रे ए बिसवटा गोरु थिए बिसवटा गोरु थिए एघार बाहेकका उसका सबै गोरु मरेछन् भने अब उसमा जम्मा कतिवटा गोरु होला नि भन्यो अब बिसवटामा एघार बाहेक मऱ्यो भने त्यो नौ लगाइदिने हुन्छ कि बानी झुक्किएर नौवटा फ्याट लगाइदिने हुन्छ तर नौ होइन एघारवटा भनेको भइदिए बिसवटा थिएँ त्यो मध्ये एघारवटा मऱ्यो भनेको भइदिए नौवटा बाँकी हुन्थ्यो तर हामीलाई के भनेको छ त कोइसन भन्दा एघार बाहेक भनेको एघारवटा होइन त्योभन्दा अरू चाहिँ मरे भन्नुपर्दा एघारवटा जीवित छन् अरू मरे भन्न खोजेको के एघार बाहेकका मरे भन्नुपर्दा एघारवटा चाहिँ जिउँदै रहेछन् अरू मरे नौ अरू नौवटा मरे भन्नुपर्दा भने सबै मरे भने निजसँग कतिवटा गोरु बचेका होलान् भने कतिवटा बचे त एघार बाहेकका अरू मरे भने चाहिँ एघारवटै भाँकिरह्यो एन्सर कति भन्दा एघारवटै भयो हो यो तरिका अनुसार गर्न सकिन्छ